हजुर नमस्कार यहाँ सिद्धेश्वर विद्यालयको यहाँ संस्थापक प्र पनि हुनुहुन्छ एकदमै यहाँसँग आज भलाखुसारी गर्न पाउँदा एकदमै खुसी लागिरहेको छ अब एउटा संस्थापक प्रको हैसियतले यहाँले आफ्नो विगतमा गरेको योगदानलाई यहाँले कसरी हेरिराख्नु भएको छ मैले आफ्नो योगदानलाई हेरेको छु मैले कुनै फलत थन्थालो लालच मलाएर होइन शिक्षादान नै महादान हो हजुर एकदमै खुसी लागिरहेको छ यहाँले खोल्नुभएको विद्यालय आज लगभग 50 वर्षको सङ्घारमा उभिरहेको छ अब अहिले हाम्रो उच्च मावि पनि बनिसकेको अवस्था छ र अब केही वर्षमै यसलाई क्याम्पसमा पनि हामीले रूपान्तरण गर्ने पक्षमा छौँ र अब यो विद्यालयलाई हामीले अझ राम्रो बनाउनको लागि यहाँको अमूल्य सुझाव दिनुहोस् न सुझाव अब यो सुझाव भनेको नै हो सबै पक्षहरू सहयोग सबै यस पछाडि राजनीति दलगत भावना विद्यालय हजुर घुसाउन हुँदै हजुर हजुर सबैको सहयोग चाहिएको छ त्यहाँ राजनीति हजुर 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 फल होइन यो पार्टीको यो अध्यक्ष यो पार्टी हजुर यो फाइनललाई ल्याउनु पर्ने स्वतन्त्र रूपले प्रतियोगिताहरू सबैले सहयोग जहाँ पनि गर जस्तो पहल गर हजुर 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 माथि तल आफ्नो आफ्नो ठाउँमा पहल गर्दै गयो भने हजुर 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 जरुर अनि अनुहानिक काम हुन्छ भने उदाहरणै छ आज यदि माथि अब नजाला क्याम्पस नबल्ला भन्ने कुरो हजुर यहाँको शुभ आशीर्वादले यहाँको माया ममताले अहिले स्कुल चाहिँ राम्रो पनि भइरहेको छ र हामीलाई खुसी केमा लागिरहेको छ भन्दाखेरि यो विकट ठाउँमा आएर यहाँ जुन स्कुल खोल्नुभयो अहिले चाहिँ उच्च माध्यमिक पनि बनेको छ यहाँको माया ममता आशीर्वादले हामी आगामी वर्षमा प्लस टूको साथसाथै हामीले क्याम्पस पनि खोल्न पाऊँ हामी आयौँ भने हामी पनि खुसी हुनेछौँ र अन्तमा चाहिँ एउटा संस्थापक प्रको हैसियतले अझ शिक्षा क्षेत्रलाई सुधार गर्नको लागि र विशेष गरिकन यो फतेपुरको शिक्षालाई अझ माथि उकास्नुको लागि हामी युवाहरूले के गर्नुपर्ला जस्तो लाग्छ त्यही कुरा मैले दलगत भावना नराख्यो सहयोग पहल गर्दै जा हजुर गर्दै गयो होइन अब धन्यवाद होइन मेरो मनोकामना हजुर अनि यो चाहिँ क्याम्पस डिग्री कलेज भनेको म हेरेर हजुर धन्यवाद हजुर धन्यवाद यहाँले अमूल्य समय दिनुभयो अहिलेसम्म हामी अहिले हामीले यो स्कुलका सिद्धेश्वर उच्च माविका हाम्रो संस्थापक प्र श्री योगेन्द्र प्रसाद शर्मासँग हामी कुरा गर्दैथ्यौँ र एउटा वर्तमान प्र तथा प्राचार्यको हैसियतले मैले उहाँसँग समय मिलाएर कुरा गरेँ समय उहाँले दिनुभयो यसको लागि हामी धेरै धन्यवाद छौँ र आगामी दिनमा उहाँको सुझाव सल्लाह अनुसार पक्कै पनि हामीले दलगतलाई पर राखेर एउटा विद्यालयमा पवित्र शिक्षाको स्थानमा हामीले उहाँको सल्लाह सुझाव बमोजिम हामी विद्यालयलाई अझ हामी अगाडि बढाउनेछौँ र यसमा सबैको सहकार्य लिइकन अझ यो विद्यालयले हामीले क्याम्पस बनाउने जुन उहाँको लक्ष्य छ यो लक्ष्यलाई हामी यथाशीघ्र हामीले सबैको सहयोगबाट हामीले यसलाई पुरा गरेर उहाँको अन्तिम इच्छालाई पनि हामी पुरा गर्ने हामी प्रयास गर्नेछौँ र
यो आज शुभ अवसर दिनुभएकोमा पुनः म एकपटक उहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।